हिजोकोमा हाम्रो के भएको थियो भनेदेखि यो लाइन हाइट अलिकता बेसी गयो के, बुझ्नुभयो कि नै? यो स्पेस धेरै भयो, यो स्पेस धेरै भएको छ छैन है? स्पेस धेरै भएको छ, तर हाम्रो स्पेस यहाँ कति छ हेर्नु त? यहाँनिर त जम्मा यति मात्रै छ। यो र यो धेरै फरक देखियो नि त, हो कि नै? मैले भने बुझ्यो? यो र यो धेरै फरक देखियो नि भनेदेखि यता हेर्नुहोस्। अब के गर्नु पर्यो? यसलाई लाइन हाइटले कन्ट्रोल गर्छ होला पक्कै पनि। त्यो केमा छ? त्यो स्लाइडरको H1 मा फन्ट साइज दियौँ होइन हामीले। अब के गरौँ त? यहाँनिर के गरौँ? के भन्नु पर्यो? लाइन हाइट चाहियो हामीलाई। लाइन हाइट 1px राखे कस्तो हुँदो रहेछ 1 भनेर हेरौँ है। मलाई थाहा छैन है के हुन्छ भनेर। अहिले लाइन हाइट 1 भनेर राखेँ। मलाई 1 भनेर कसो त? अब यहाँनिर हेर्नुहोस् त 1.6 यस्तो दिएको रहेछ। त्यसले एकचोटि हेर्न मन लाग्यो मलाई कस्तो हुँदो रहेछ भनेर। अलिक कम भयो देखि नै? अब सर कति गर्ने? अझै थोरै गर्नु पर्यो कि सर? हेरौँ न त। राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने। कहाँनिर जहाँनिरकोलाई इन्सपेक्ट गर्नु पनि त्यहीँनिर राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने। कतिजनाको यहाँनिर CSS मा एक्टिभेट भएको हुन्न। केमा? एलिमेन्टमा यहाँनिर गयो, ऊ यहाँनिर कम्पोनेन्ट्स स्टाइलमा गएको हुन्न कि, कसैको कम्प्युटेडमा कसैको लेआउटमा गएको हुन्छ। हजुरहरूले स्टाइलमा गर्नुपर्ने हुन्छ। अनि यहाँनिर लाइन हाइट थियो नि जुन यहाँनिर आएको हुन्छ, यसलाई डबल क्लिक गरेर यहाँबाट बढाइ हेर्ने। यत्रो त चाहिएन, कम गर्ने। यो धेरै तल गयो भनेपछि हामीले यो अझै कम गर्ने हो नि पोइन्टमा दिनु पर्दछ। 0.9 सी 0.9। अनि टेक्स्ट इम्फेसिस युज गरे भए अझै राम्रो हुन्थ्यो होला नि। हामीले के अरे बोल्ड गर्न हिजो के थियो? बोल्ड गर्न के थियो? मैले तपाईँलाई सिकाएको टेक्स्ट वेट हो, फन्ट वेट हो कि टेक्स्ट वेट हो है, मलाई पनि थाहा छैन है। अब यहाँ हेर्नुहोस्, यहाँ डबल क्लिक गर्ने, यहाँ टाइप गर्न मिल्छ कि डाइरेक्टली? के हो रे? फन्ट ड्यास वेट। फन्ट वेटको बोल्ड हो। लाग्यो? लागेन सर? लागेन है। यहाँनिर 0.9 राखौँ पहिला है। पहिला अब अलरेडी बोल्डै गरे होला यो पक्नै। यहाँनिर कति चाहिँदो रहेछ हामीलाई? 0.9 फर्स्ट थिङ यो। ल भयो है। अब एउटा कुरा है सर, यो है यो अलिकता यतापट्टि छ। पहिला कुरा के छ? यता हेर्नुहोस् त, यो के छ? अलि यतापट्टि छ है। यो मार्जिन राइट हो कि न? मार्जिन राइट र मार्जिन टप छ। हजुरले पत्ता लगाउन सक्छ। म अहिले 2020px दिन्छु है। मार्जिन राइट र मार्जिन लेफ्ट छ। कति दिन्छु? 2020px। हजुरले चाहिँ नापेर गर्नुहोस् है। हजुरले के गर्नुहोस्? नाप्नु सिकाएको छ है मैले। सक्छु त्यो गर्न? मैले अहिले त्यसो देखाउनलाई मात्रै के दिएँ, त्यसलाई मिलाउनलाई। मार्जिन ड्यास राइटबाट 20px अनि टपबाट मार्जिन ड्यास टपबाट कति? 20px। मैले सट्ट मिलाउँदैछु है यसलाई। भयो? यहाँनिर मार्जिन राइट भएछ, मार्जिन लेफ्ट चाहिएको। सरले मिस्टेक गरेर देख्यो। लागेन नि? लागेन मतलब यहाँनिर के हो? लेफ्ट हो। देखिएन? हजुरहरूले नदेखेको हो। ल हजुरले चाहिँ ठ्याक्कै गर्नुहोस् है। बुझ्यो? अब यसमा तलपट्टिको यो बक्स बनाउनु जरुरत छ। मैले बक्स मात्रै बनाइन्छ है। टेक्स्ट टाइप गर्नुहोस् है त हजुरहरूले। हुन्छ? बक्स बनाइदिउँ? म बक्स मात्रै बनाइदिन्छु है। यसको तल एउटा बक्स छ। यो कति साइजको छ मलाई थाहा छैन। यो कति साइजको छ मलाई थाहा छैन है। अनि यो सेन्टरमा नि छ जस्तो चाहिँ लाग्दैन है मलाई। यो सेन्टरमा छ त? यो त पोजिसन युज गरेर उतापट्टि लग्नुपर्छ कि क्या हो? यो त यसलाई पनि होइन एउटा बक्स बनाउनु पर्यो। कहाँ पुग्यो कोडिङ? केमा चाहिएको हामीलाई? क्रिएटिभ स्टुडियो एन्ड हुने बित्तिकै, क्रिएटिभ स्टुडियो एन्ड हुने बित्तिकै डिप क्लास डिप के हो? स्लाइडरको बक्स हो। स्लाइडरभित्र बक्स हो भन्यो। अब यो स्लाइडरभित्रको बक्सलाई के भन्नु पर्यो? यहाँनिर है डट स्लाइडरभित्रको होइन बक्सलाई होइन विथ अहिले मलाई कति दिन थाहा छैन है। त्यसैले मैले विथ अहिले कति 200px दिएको छु है। बुझ्नु है? अहिले मलाई थाहा छैन। अनि त्यसपछि अर्को कुरा के चाहिएको छ? 200px अनि यसको थाहा छ बक्सको। अनि त्यसपछि हाइट चाहियो।
हाइट पनि मैले अहिले कति गरेँ 50 px राखिरहेको छु अहिले। तपाईँले चाहिँ नापेर बनाउनु है, तपाईँले नापेर बनाउनु। अनि ब्याकग्राउन्ड कलर के चाहिँ आएछ? अब के प्रब्लम आउँछ हेर्ने यसरी आयो। अब सर हाम्रो यो यस्तै यो यहीँबाट सिधा सुरु भएको छ, त्यो के होला? यो यसको सिधा सुरु भएको छ, के होला यो? मार्जिन राइट, बुझ्यो? मार्जिन राइट। अनि यसलाई यति नै लामो बनाउनु ठ्याक्कै मिल्छ हजुरहरु, बुझ्यो? मार्जिन लेफ्ट चाहिदैन नि हामीले, त्यसले स्टप गरेछ नि, हामीले याद गरेछ। यो ग्रिड किन बनाएको? यसको विड्थ नै यहाँसम्म छ, यसको विड्थ नै यहाँसम्म मात्रै छ, याद गरेछ? मैले यहाँबाट काटे हो नि त। यसमा चाहिँ यो इमेजमा अलरेडी स्याडो थियो है, न त भने टेक्स्ट स्याडो, अब्जेक्टमा स्याडो दिन मिल्छ। स्याडो भनेर पढाएको छ नि हामीले डब्ल्युसी स्कुलमा, याद छ कि नै? फोटो छ, फोटोमा स्याडो दिन मिल्छ। अब्जेक्ट एउटा सर्कल बनाउनुभयो, सर्कलमा रेक्ट्याङ्गल बनाउनु, रेक्ट्याङ्गलमा पनि स्याडो दिन मिल्छ। यसो कुरा थाहा छ नै? डब्ल्युसी स्कुलमा स्याडो भनेर खोज्नु है, स्याडो दिन मिल्छ। यो अब्जेक्ट थियो नि, यो स्याडो हामीले सीएसएस बाट बनाउनु मिल्थ्यो है। बुझ्यो? अब टाइम छ है, एकछिन आज 8:30 सम्म क्लास हुन्छ भनेपछि स्याडोको बारेमा अलिकति देखाइन्छ डब्ल्युसी स्कुलमा। यहाँ हेर्नुस् त, यहाँ हेर्नुस् त, सीएसएस अब्जेक्ट यता हेर्नुस्, अब्जेक्ट स्याडो भर्खर थाहा छैन भने नि त मैले टपिकको बारेमा भन्दै नि त तपाईलाई। सीएसएस स्याडो इफेक्ट हेर्नुस् त, सीएसएस के छ? स्याडो इफेक्ट। पढ्ने यसरी हो है, प्रोजेक्ट गर्दाखेरि यसरी रिसर्च गर्ने हो है, अनि गर्ने हो है। यहाँ हेर्नुस् ए सीएसएस को टेक्स्ट स्याडो देख्नुभयो? यहाँ हेर्नुस् त, यसको एट्रिब्युट हेर्नुस् त, टेक्स्ट स्याडो भन्ने हुँदो रहेछ, अनि इफेक्ट दिन मिल्दो रहेछ। यहाँ हेर्नुस् टेक्स्टमा स्याडो, टेक्स्ट स्याडो 2px देख्यो? बुझ्यो कि बुझेन? माइनस लाग्यो भने ठ्याक्क अपोजिट जान्छ है, पोजिटिभ लाग्यो भने एउटा साइडमा जान्छ। जस्तै कि सपोज 2 राख्दाखेरि मासतिर के तलतिर जान्छ नि, माइनस राख्दाखेरि मासतिर स्याडो आउँछ। बुझ्यो? दुईटा मात्रै भ्यालु हुन्छ। हेर्नुस् है, हरिजन्टल र भर्टिकल स्याडो हुन्छ। पहिला नेगेटिभ लगाएपछि यसको नेगेटिभ जान्छ। ल हेर्नुस्, टेक्स्ट स्याडो प्लस कलर पनि दिनु मिल्छ। अनि हेर्नुस् है, अनि सर यो त टेक्स्टको भयो नि त, बक्सको लागि नि त, बक्सको लागि, पिक्चर्सको लागि बक्स स्याडो भन्ने छ। अब तपाईलाई अर्कोचोटि खोज्नु, सीएसएस के भनेर खोज्नुपर्छ? बक्स स्याडो भनेर खोज्नु पर्यो। यहाँ हेर्नुस् त, बक्सको स्याडो। अनि सर यो त डार्क भयो नि त, ट्रान्सपेरेन्सीको नि कुरा हुन्छ। ट्रान्सपेरेन्सीहरू पनि, ओपेसिटी भन्ने पनि हुन्छ। मैले फोटोसपमा ओपेसिटी भन्ने वर्ड पढाएँ नि, सीएसएस पनि ओपेसिटी भन्ने हुन्छ। बुझ्नु भयो कि नै? त्यही टेक्निक यता नि युज गर्न मिल्छ। ल हेर्नुस् सी, अब हेर्नुस् ब्लर इफेक्ट पनि राख्न मिल्दो रहेछ। हेर्नुस् ब्लर इफेक्ट 5px लास्टको होइन, दुईटा चाहिँ हरिजन्टल र भर्टिकल भयो हो। अनि यो चाहिँ यो 5px भने चाहिँ ब्लर, कतिको ब्लर गर्ने अनि कुन कलर दिने, देख्यो है? ल यहाँ हेर्नुस् त, पिक्चर्सहरु देखाएको छ, चिटिक्क परेको स्याडो दिएको, हेर्नुस् त कति मजाको। अनि तपाईहरु यो देखे कहिले पनि नअत्तालिनुस् कि यो आरजीबी दे, जस्तै हामीले ह्याश भ्याल्यु युज गरेको थियौ नि, यसले त्यस्तै आरजीबी वाला कलर युज गर्छ। डोन्ट प्यानिक सिइङ दिस कलर्स, यो कलरको नाम मात्रै हो। बुझ्यो? हामीले के हो, रेड व्हाइट भन्न सिक्यौं है। त्यसपछि हामीले ह्याश कलर युज गर्न सिक्यौं। त्यसरी यो आरजीबी मोडबाट आरजीबी को भ्यालु राखेको हो, केही हैन। नअत्तालिनु यसको कलरको नाम देखेर है, योसँग फोकस गर्ने हो। बुझ्यो? यहाँनिर त बक्स स्याडो युज भएन, तर पनि मैले बक्स स्याडोको बारेमा भनिदिएको छु है। चाहिए बेला युज गर्न सिक्नु। कुनै पनि वेबसाइटमा हेर्नुस् त, त्यस्तो स्याडो दिएको छ नि, यो त कसरी गरे होला भनेर सोचेर बस्नु, यस्तो पनि हुँदो रहेछ सीएसएस भनेर बुझ्नु पर्यो। ल यो पनि बुझ्यो है। लाइन हाइट पनि सिक्यो, नयाँ कुरा है, रमाइलो कुरा। लाइन हाइट सिक्यो, इन्सपेक्ट एलिमेन्ट पनि रमाइलो कुरा, त्यो पनि सिक्नु भयो है। बक्स राख्न सिक्यो है यो है। अब सर यहाँ भित्र पनि यो दुईटा कसरी बनाउने त भन्ने लाग्यो भने, यहाँ भित्र पनि यो बक्स भित्र दुईटा बक्स बनाएर फ्लोट लेफ्ट र राइट गर्न मिल्दैन?
अनि त्यसमा टेक्स्ट राख्न मिल्दैन र अब फ्लोट लेफ्ट गर्न अल्छी लाग्यो भने पनि आरको हामीले फ्लेक्स बक्सबाट गर्न नि मिल्यो तपाईको चोइस हो के कुन सजिलो हुन्छ तपाईलाई कुनले चाहिँ मिल्छ कुन कम्फर्टेबल इजी हुन्छ त्यसरी युज गर्ने हो के यस्तो हैन कि तपाईले फ्लोट युज गरेपछि तपाईको फ्लेक्स बक्स युज गर्न मिल्दैन भन्ने हैन यहाँले माथि फ्लोट युज गरे तलको यो सबै फ्लेक्स बक्सले बनाए पनि हुन्छ बक्स तपाईलाई कुन इजी लाग्छ बुझ्नुभयो ग्रिड युज गरे नि हुन्छ ग्रिड आउँछ भने ग्रिड सिस्टम सीएसएस मै छ ग्रिड सिस्टम पनि ल अब हामीलाई के चाहियो अब हेर्नुस् त ए हिजो एउटा कुरा बिग्रिया थियो हामीलाई यो बक्स यो इमेजलाई यहाँ ठ्याक्कै टसाउनु पर्ने थियो याद गरा थियो यो इमेजलाई ठ्याक्कै टसाउनु पर्ने थियो सर यसलाई टसाउन कसरी टसाउने हो हैन क्वेशन इज कसरी टसाउने हो लेट्स सी अब त्यसलाई टसाउनु पर्यो भनेपछि पहिला है हाम्रो म तपाईलाई देखाउँछु है हेर्नुस् है हाम्रो मिस्टेक यहाँनिर यो भएको छ मिस्टेक देखाउँछ है यो इमेज झ्याप्प राख्यौं इमेजको साइजले जति अपडेट गर्यो नि यो यताबाट सुरु भएको थियो लेफ्टबाट सुरु भएको थियो उ यहाँनिर ठ्याक्कै कभर अप भएन यो ठ्याक्कै कभर अप हुनलाई हामीले के भन्नुपर्छ उ यहाँबाट टक्कै माथि त ठ्याक्कै खादैन इमेजको यो बक्स भन्दा सानो छ भनेपछि ठ्याक्कै यहाँ भित्र चाहिँ टसाउनु पर्यो हामीले के गर्ने यसो गर्ने त कुनै पनि कोड छैन हामीसँग त्यो गर्नलाई हामीलाई के छ पोजिसन थियो रिलेटिभ कुनको आधारमा घुम्न पर्ने यो स्लाइडरको राइटको आधारमा रिलेटिभ कुन यो इमेज रिलेटिभ कुन इमेज हो यो इमेज हो पोजिसन के हो बटमबाट 0 राइटबाट 0 अस्ति हामीले टपबाट 0 हैन अनि लेफ्टबाट 0 अनि यहाँबाट सुरु हुन्छ हामीलाई यहाँबाट सुरु गराउनु छ यसमा पोजिसन युज हुन्छ एकाएक डिटेलिङ गर्ने हो भन्दै ल त्यसको लागि मैले कोडिङ लेख्दै हाले यो खासै भने त्यति कम्प्लेक्स गर्नु मैले अलिकति पीएक्स कम गर्दै भए ठ्याक्कै टास्किन्थ्यो तर पनि तपाईहरुले यो यस्तो कुरा पनि सिकोस् भनेर के है त्यसको लागि के गर्नु पर्यो हामीले स्लाइडर राइटलाई के भन्नु पर्यो पोजिसन के भन्नु पर्यो रिलेटिभ हो अनि त्यसपछि अर्कोको पोजिसन के भन्नु पर्यो कुन हो खै त्यो त्यसको नाम के हो हाम्रो स्लाइडर आर भित्र आइएमजी ट्याग छ स्लाइडर डट एसएलआइडीआर स्लाइडर भित्र के छ आइएमजी ट्याग छ त्यसलाई पोजिसन के भन्नु पर्यो पोजिसन एब्सोल्युट है अनि के भन्नु पर्यो बटमबाट के हो 0 px अनि राइटबाट कति लेट्स सी ल हेर्नुस् त बुझ्यो प्याक्रा के भयो अब प्रब्लम देखाउनु त खै प्रब्लम प्याक्रा के भएन हाम्रो हेर्नुस् त ल हेर्नुस् त ठ्याक्कै भयो कि भएन अब यो टेक्स्ट त व्हाइट थियो नि सर क्रिएटिभ स्टुडियो भन्ने व्हाइट टेक्स्ट थियो यसलाई व्हाइट गरिदिनुस् न खै H1 टेक्स्टलाई फन्ट कलर व्हाइट कलर के हो के चाहियो व्हाइट ए विट भएछ फेरि तपाईहरुले चाहिँ कलर पिक गर्नु है मैले अल्छी गर्दैको है अलिकता तपाईले गर्न सक्छ भनेर भयो बुझ्यो बुझ्दैछ नि अब सर हाम्रो यो तीनटा बनाउनु पर्यो हामीलाई के बनाउनु पर्यो यो तीनटा बनाउनु पर्यो बुझ्यो अब यो तीनटा बक्स पहिला कुरा के गर्नु पर्यो तीनटा बक्सको के मेजर गर्नु पर्यो विड्थ है विड्थ मेजर गर्नु पर्यो हाइट त के हुन्छ हाइट त जति धेरै टेक्स्ट त्यति नै तल जान्छ हो किन हाइट म हाइट अहिले दिन मैले हाइट तर दिन्छु सुरुमा के दिन्छु मेरो बक्स त आउनु पर्यो नि देखिनु पर्यो नि पहिला बक्स मोडल लेखौँ अनि पछि टेक्स्ट अनुसारको हाइट लियोस् भनेर म पछि चाहिँ हाइट हटाउँछु है पहिला चाहिँ राख्छु हेर्नुस् गर्ने तरिका यसरी हो है अब तीनटा बक्स बनाउनु छ तपाईलाई मैले तीनटा बक्स बनाउनु सिकाउँछु नि तपाईले देखिसक्यो यसमा फ्लोट लेफ्ट युज गर्नुपर्छ नत्र नि हामीले डिस्प्ले के हो फ्लेक्स बक्स भनेर देखाउनु पर्छ है अब हेर्नुस् है यहाँ यो तीनटा बक्स बनाउनु छ भने चाहिँ यसो गर्ने यहाँ जाने कति साइजको हो है पहिला के गर्नु पर्यो यसको विड्थ मेजर गर्नु पर्यो है यसको विड्थ यसो गरेर मेजर गर्ने यहाँबाट विड्थ कति छ यसको 283 भनिरहेछ 283 भनिरहेछ अब तपाईहरुले लाग्यो भने 283 युज गर्दा नि हुन्छ है मैले चाहिँ यसरी गरे है मैले त्यसरी गरिन है मैले अर्को आइडिया लाएँ
अर्को आइडिया लाएँ 283 छ यहाँनिर यसको विथ मेजर गरेँ यो कति रहेछ विथ 56 रहेछ म 56 दिएन म 50 दिन्छु 56 दिन्न है तपाईहरुले पछि त्यो एक्ज्याक्ट गर्दैन हुन्छ मलाई चाहिँ सजिलोको लागि है मैले यसो गर्न आँटे हेर्नुस् त खै मलाई मार्कर चाहियो छैन मार्कर छैन कसैसँग सिकेछ ल मसँग छ मार्कर यहाँ है यहाँ हेर्नुस् त भयो यहाँ हेर्नुस् त मैले के गर्न आँटे भने हामीसँग के हो यहाँसँग बक्स त हो एउटा कति विथको 960 को खासै मैले त्यो 54 थियो नि त मार्जिन यो बिचमा यो कति थियो 50 56 हो 54 थियो तर म 50 मात्रै दिन्छु यसलाई 50 दिनु भनेको के हो यो 50 प्लस यो 50 कति भयो 100 माइनस 96 960 कति 800 हो 860 डिवाइडेड बाइ 3 तीनटा बक्सको लागि बुझ्यो बुझेन मैले के गर्न आँटे बुझ्यो मैले के गर्न आँटे के अझै बुझ्दैन यहाँ तीनटा बक्स बनाउनु छ नि त हामीलाई कसैले बुझेन मैले के गरेको भनेर 960 px छ भनेपछि तीनटा बक्स हुनु एउटा बक्स यहाँ एउटा बक्स यो बिचमा है अनि एउटा बक्स यो साइडमा तीनटा बक्स इक्वल साइजको गर्नु छ यो 50 px युज भयो यो 50 px युज भयो भनेदेखि है 50 px 50 प्लस 50 100 भनेपछि 860 बाइक 860 लाई फेरि तीनटा बक्सको विथ पत्ता लगाउनु होला 3 ले डिवाइड गर्यो भने ठ्याक्कै भएन तपाईलाई त्यसै गाह्रो भयो भनेदेखि तपाईहरुले यसको मेजर गरेर गर्दा हुन्छ है फेरि यसको बक्सको साइज विथ डिफरेन्ट यसको विथको डिफरेन्ट यसको विथ डिफरेन्ट निकाल्दा के बुझ्यो बुझेन मैले भने बुझ्यो अब मैले यो गरे तपाईहरुले चाहिँ नापेरै गर्दा नै हुन्छ मैले चाहिँ यो आइडिया सिकाएको भनेपछि यसलाई डिवाइड बाइ 3 गर्दा कति हुन्छ क्याल्कुलेटर निकाली CALC क्याल्क गर्ने अनि विन्डो आरमा CA क्याल्क गरेर है अब कहाँ क्याल्कुलेटर खोज्न जाने हामी जस्तो मान्छेले है कम्प्युटर पढाए मान्छेले क्याल्क गर्ने अनि यहाँनिर 860 डिवाइडेड बाइ कति 3 860 हैन डिवाइडेड बाइ 3 अब यो मेरो अर्को केमा गएको छ कि यो अस्तिदेखि प्रब्लम दिइरहेछ 286. ल है भन्नु ल मलाई अब मलाई यहाँ पहिला त तीनटा बक्स बनाउनु छ हो यहाँ हेर्नुस् त यहाँ हेर्नुस् त मलाई बक्स कति बनाउनु छ अब यो तीनटा काण्ड कन्टेनर स्लाइडर सकिएपछि हो किन स्लाइडर सकिएपछि हो भनेदेखि मैले स्लाइडर सकिएपछि हेर्नुस् है यहाँ तीनटा बनाउन के गरे div हैन डट div बक्स इन्टु कतिवटा इन्टु तीनटा बक्स बन्यो एउटाको नाम म बक्स 1 राख्छु अर्कोको नाम म बक्स 2 राख्छु अर्कोको नाम बक्स 3 राख्छु भयो अब यहाँनिर यो बक्स 1 बक्स 2 बक्स 3 बनाए ठीक छ अब यो बक्स 1 बक्स 2 बक्स 3 लाई फ्लोट लेफ्ट गर्ने यता हेर्नुस् है अब तीनटा बक्स बनाए डट बक्स है बक्स 1 कमा डट बक्स 2 कमा र बक्स 3 विथ कति बनाउने तीनटाको विथ सेम हैन विथ कति हो रे विथ कति हो 286 6.66 px भयो सबको हेर्नुस् त मैले तीनटै बक्सलाई एकैचोटि विथ दिएँ हाइट पनि दिउँ हाइट कति अहिले म कति राख्छु 200 px राखिरहन्छु है अनि त्यसपछि अर्को के चाहियो ब्याकग्राउन्ड कलर बक्स 1 बक्स 2 सबैलाई छुट्टै छुट्टै दिउँ है बक्स 1 मा ब्याकग्राउन्ड कलर रेड पछि हटाउन मिल्छ रेड हो अनि बक्स 2 मा डट बक्स 2 मा है ब्याकग्राउन्ड कलर के दिउँ ग्रीन ल अनि डट बक्स 3 मा ब्याकग्राउन्ड कलर ल हेरौँ त अब एकैछिन हेरौँ त पहिला यो तीनटा बन्यो बन्न त बन्यो सर यो फ्लोट लेफ्ट गर्नुस् न के गर्नु पर्यो फ्लोट लेफ्ट एउटा कुरा है म कन्टेनरमा ग्रीन कलर राखिदिरहन्छु है कन्टेनरलाई के राखिदिउँ के कलर राखिदिउँ म यो कन्टेनरमा कलर राख्छ है न त भने कन्टेनर कहाँसम्म भने थाहा पाउँदैन नि त हामी फेरि कन्टेनर नआगे कि फेरि हैन कन्टेनरमा ब्याकग्राउन्ड कलर टमेटो रे टमेटो
यहाँ हेर्नुहोस् त एकचोटि यो टमेटो कलर राखिराखेँ एकछिन गाइडलाइन हो हाम्रो यो अहिलेसम्म हेर्नुहोस् त यसले के नागिसकेछ हाम्रो कन्टेनरलाई पनि नागिसकेको रहेछ नि त पछि कन्टेनरमा पनि हाइट राखिँदैन के कन्टेनर पनि जहाँसम्म जान सक्छ नि जति के कन्टेन्ट थपिँदै गयो त्यति स्ट्रेचेबल हुनु पर्यो नि त पछि हाइट हटाइदिन्छ कि अहिले चाहिँ हामीले हाइट किन नहटाएको रे किनभनेदेखि हामीलाई थाहा छैन कहाँसम्म हो भनेर चाहिँ एउटा फिक्स दिएर हामीले अहिले गाइडलाइन फलो गर्न मात्रै गरेको बुझ्यो अब यता हेर्नुहोस् त एकचोटि यसलाई के गर्नु पर्यो तिनवटा बक्सलाई के गर्नु पर्यो हो तिनटै बक्सलाई फ्लोट लेफ्ट यो तिनटै बक्सलाई तपाईँले के भन्नु पर्यो फ्लोट लेफ्ट वेट हेर्नुहोस् है यहाँ फ्लोट लेफ्ट हजुरहरूको बक्स आउँदैन नि कलर दिएर हेर्ने हाइट दिएर हेर्ने मैले तपाईँलाई त्यही भएर सिकाएको यसरी न त अनि मैले त कलर नदिकन गर्नु पर्ने थियो अनि सर यो बिचमा स्पेस लिन लाउनु पर्यो नि त अब स्पेस कति दिने भने थियो हामीले 50 अब हेर्नुहोस् है तपाईँले 50 px मार्जिन कसरी दिन्छ त्यो मार्जिन हो कि दुईटाको बिचमा बक्सको बिचमा कसरी दिन्छ होला तपाईँले हो यो गुड है तपाईँले यताबाट दियो भने यताबाट दियो भने मार्जिन राइट भन्नु पर्यो यो बक्सले मार्जिन राइट 50 px यताबाट फेरि के भन्नु पर्यो मार्जिन राइट भन्नु बट त्यो भन्दा त एउटा बक्सलाई लिएर दुईतिर दिन मिल्दो रहेछ नि त यो बक्सलाई लियो मार्जिन राइट र लेफ्ट 50 px यो चाहिँ सजिलो हुँदो रहेछ नि यो लियो भने त यसरी दुईचोटि कोड लेख्नु पर्ने छ यसरी लियो भने एउटै कोड लेख्नु पर्छ हो यो टेक्निक हो बुझ्यो सर्टकट इफिसिएन्ट कोड भनेपछि बक्स 2 मा चाहिँ के चाहिएको छ हामीलाई बक्स 2 को हेर्नुहोस् है बक्स 2 मा बक्स 2 मा मार्जिन म अब अलिकति सर्ट ह्यान्ड युज गर्न सिकेँ है मार्जिन भन्ने हुन्छ पहिला के हो क्लकवाइज सुरु हुन्छ क्लकवाइज भनेपछि टपबाट सुरु हुन्छ दुईटा मात्रै एट्रिब्युट दिने हो भनेदेखि सुन्नुहोस् दुईटा मात्रै एट्रिब्युट दिनु भयो भनेदेखि टप बटम कति चाहिएको छ 0 px टप र बटममा 0 px चाहिएको छ राइट र लेफ्टमा 50 px यो सर्ट ह्यान्ड हो मैले सिकाएको थिएँ नि याद छ चारवटा भयो भनेदेखि चारवटा एट्रिब्युट दियो भने टप राइट बटम लेफ्ट हुन्छ भनेपछि यो यही कुरा दिन पर्यो भने चारवटा एट्रिब्युटमा 0 px राइटमा 50 px बटममा 0 px लेफ्टमा 50 px भनेपछि 0 50 0 50 हुँदो रहेछ तर सर्ट ह्यान्ड युज गर्दाखेरि टप बटम राइट लेफ्ट हुन्छ दुईटा मात्रै एट्रिब्युट दिएर एउटा मात्रै दिँदाखेरि के हुन्छ सबैतिर के गर मार्जिन 50 px भन्यो नि राइट लेफ्ट बटम टप सबैमा के गर 50 px सिंगल दिँदाखेरि के बुझ्छ यो मैले पहिला उसमा सिकाएको थिएँ सर्ट ह्यान्ड गर्न मार्जिन मात्रै पढ्दाखेरि सिकाएको थिएँ मैले मार्जिन टपिकमा सी अब हाम्रो यहाँ अलिकता पर्फेक्ट भएन हेर्नु त यो त्यो हाम्रो 0.66 ले फरक पार्यो होला है त्यस्तो फरक पार्छ हजुरहरूले चाहिँ विथ भनेको एक्ज्याक्ट युज गर्नुस् है त्यो पोइन्टले फरक पारेको बुझ्नु भयो कि नै हामीले खासै यो कलर जाँदाखेरि त त्यस्तो देखिँदैन तर पनि त्यसले फरक पारिरहेछ है हाम्रो बुझ्नु बुझेन ल अब यति त भयो है यति भयो अब यसमा टेक्स्ट लेखेर तपाईले गर्न सक्छ टेक्स्ट लेखेर गर्न सक्छ कि सक्दैन भन्नुस् है अब मैले के गरेँ यता हेर्नुस् त यहाँ हेर्नुस् एउटा बक्स 1 को गरिदिन्छ है यता हेर्नुस् त बक्स 1 मा के हो h1 मा के हेडिङ छ हो h1 मा के छ के हेडिङ छ म हेलो मात्रै राख्छु डेमोको लागि है अनि त्यसको लागि के छ p मा के छ p ट्यागमा प्याराग्राफ छ LOREM लोरेम लेख्ने के लेख्ने लोरेम लेख्ने भयो बुझ्यो अझै टेक्स्ट पुगेन रे यसलाई कपी पेस्ट गर्नुस् ल अझै लामो बनाउनुस् फेरि पनि के गरे LOREM लोरेम दुईचोटी दिए है यसलाई हेर्नुस् यसो गर्नुस् भ्यू के गर्नुस् यसलाई वर्ड र्याप खै वर्ड र्याप ल हेर ल भयो अब यसलाई रिफ्रेश गरे हेर्ने मैले सेभै गरेन भयो यो बाहिर गयो नि मैले के भन्नु आँटेँ हाइटको कुरा बुझ्नु आँटेँ एकछिन हेर्नुहोस् त यो बाहिर गयो नि यसलाई के गर्न मिल्छ तपाईहरुले यसलाई अब हाइट हटाइदिनु न के हटाइदिने हाइट हटाइदिने यो हाइट छ नि सी दुईटा बक्स किन हराएको थाहा छ दुईटा बक्समा हाइटै छैन अब यसमा चाहिँ टेक्स्टले लियो अर्को त लिएन नि त बुझेन अनि एकैछिन है अझै एउटा कुरा हेर्नुस् त
यो भनेको यो आइकन ल्याएर राख्न सक्छ, इमेज डाउनलोड गरेर राख्न सक्छ। अनि यो H1 को बोर्डर बटम होला नि त, यो के हो H1 को बोर्डर बटम। हेरौँ है मिल्छ कि मिल्दैन है, मलाई पनि थाहा छैन है। यो H1 को यहाँ हेर्नुस् त डट बक्स 1 को हैन बोर्डर ड्यास बटम है, बोर्डर ड्यास बटम, बटममा 5px हैन सलिड BLSCK ब्ल्याक हो कि हैन हेर्नु त। H1 को हो र खै H1 मा त तलपट्टि लाग्यो, बक्स 1 मा लाग्यो चाहिँ बक्स 1 को H1 मा भयो। ल तपाईहरुले गर्ने हो, यति गर्ने हो ल गर्नुस् त। तपाईहरुले चाहिँ नापेर बनाउँदा नि हुन्छ, ल गर्नुस्, म तपाईहरुसँगै हुन्छु। इमेज डाउनलोड गरेर गुगलबाट एरो इमेज भनेर डाउनलोड गरेर राख्दा हुन्छ है। तर पछि छ नि फन्ट अल्गोरिदम भन्ने युज गर्छौं पछि हामीले। प्रोजेक्टरले धोका दिन्छु भन्दै रहेछ है। अस्तिदेखि भनेको छ प्रोजेक्टर यो ल्याबको रिप्लेस गरिदिनु भन्नु न, तपाईले रिप्लेस गर्ने दबाई छ हेर यिनीहरुको अनटाइटलमा घर गएर गर्छु भने यसले नि गर्छ, कहिले गर्ने धेरै कहिले नै अघि आउँदैनस् नि, मैले पहिले भनेको छु। त्यसैले त पछि त भेट्नु नै गाह्रो हुन्छ। फोटोसप भेटायो, फोटोसप पढेर सकेपछि गरे त्यसरी थियो, अनि त्यसरी स्कोप भने आज हैन वेब एप्लिकेसन जाने छुट्टिन्छ पछि छुट्टेपछि भेट्न गाह्रो हुन्छ। साँच्चै टाइपिङ गरेर जति हजुर छुट्टेपछि पछि सर्न भनेपछि फेरि आफ्नो बिजनेसको कि वेब एप्लिकेसन प्रोग्रामिङ गर्न सिकाएको पछि त्यस्तो हुन्छ। कुनै पनि प्रोग्रामिङ वेब एप्लिकेसन बनाएको छ जावा हैन। यिनीहरू त लास्टै अल्छी रहेछ न, भर्खर क्रिएटिभ स्टुडियो बनाउँदैछन्, कोही भर्खर अनटाइटल सुरु गर्दैछन् है। मैले पढाएँ कहाँ, तिमीहरू गर्दैछौ कहाँ, हिजो गरेर आउनुपर्ने टास्क त नगरिकन आएको छु। अनि म सँगै कसरी जान्छु सर, सँगसँगै जाने रे, सँगसँगै जाने भन्ने मान्छे त एक्टिभहरूसम्म त कम्प्लिट गरेर आउनुपर्छ नि। तेरो के भयो तल गयो भनेपछि कन्टेनर क्लोज भएर तल गयो, कन्टेनर स्योर हो कन्टेनर ठिकै छ। अब बक्स पनि एक पत्ता लगाउनु मिल्छ यो भयो नि है। यो बक्स कोड कहाँदेखि राख्नु भनेपछि यो स्लाइडर कोड होइन, त्यो कन्टेनर कोड कहाँ छ यहाँसम्म कन्टेनर
कन्टेनर भित्र छैन डाइरेक्ट सारेर हुँदैन है बुझेर गर्नुपर्छ मैले त पछि हाइट पनि हटाइसकेँ मैले हाइट पहिला राखेन भने देखिँदैन बक्स मैले त हाइट हटाइसकेँ मैले किन टेक्स्ट आएर टेक्स्ट अनुसारको बक्सको साइज आउनुपर्छ भने हाइट हटाइसकेँ पनि बुझेर गर्नुपर्छ गाइड गर्दाखेरि मात्रै हेरेर काम छैन आफ्नो इन्भेस्ट गर्नुपर्छ यो है एसएमएस सीएसएसबाट इजिएस्ट प्रोजेक्ट हो यो भन्दा नि अझै इजिएस्ट बुटस्ट्र्याप हुन्छ सबैभन्दा इम्पोर्टेन्ट बुटस्ट्र्याप अझै एउटा वान लेभल अप हुन बाँकी छ यो गर्दाखेरि ध्यानले गराओ अनि बल्ल कोर बुझिन्छ कोर बुझेपछि फ्रेमवर्क युज गर्छ बुटस्ट्र्याप सरको कोड पनि नबिग्रिने हैन है बारम्बार बिग्रिन्छ सरले पनि के बिग्रियो त्यो अनुसारको बनाउँदै के गरेछ तिमीले पनि आफ्नो तरिकाको बक्स बनाउनु छ त्यो बक्सको बिच आफ्नो तरिकाले दिनु मिल्छ बुझ्यो मेरो त्यो 1px जति बिग्रियो नि त त्यो नबिगार्ने हो भने ठ्याक्क मैले मार्जिनलाई ब्यालेन्स गर्यो भने ठ्याक्कै हुन्न ठ्याक्क डिभाइड बाइ 3 हुने नम्बर राखे भनेदेखि जस्तै 86 का डिभाइड बाइ 3 के भनेपछि ठ्याक्क डिभाइड बाइ 3 केले हुन्छ त भनेर खोज्ने भयो नि मैले मिल्दैन बनाउनलाई क्रिएटिभ स्टुडियो पनि राइटमै देखेँ क्या एकछिन है ल्यापटप आयो गर्यो आफूलाई के सजिलो हो कि धेरैजनाको अनि त्यहाँ बिग्रेको के भएन मेरो त भएको छ ए अनि इमेज त्यहाँ ल्याएर राख्नु पर्यो नि त त्यो इमेज त कहिले त्यहाँ ल्याएर राख्नु पर्यो
भयो कि भएन त्यहाँसम्म एरो पनि राखेको त्यो त हेडिङ हो नि त H1 हेडिङ त H1 लेख्नु के त्यसको टाइप कस्तो आयो What is the H1 tag? Image like H1 tag with that. Visible, right? Yes, sir. It's going to hide this control one. It's really tough, right? It's a technical problem. While it's a technical एरो सानो आयो तल भयो एरो कस्तो खालको चिज हो इमेज बिचमा भएको एरो तलपट्टि नाच्नु पर्यो त्यसलाई के गर्नु पर्यो Feeling, okay. You elect control one मार्जिन बटम दियो भने हुन्छ र हुँदैन नि हैन यो त अब के गर्नु पर्यो होला सिधा बनाउनलाई इमेज बनाउनु त About us पनि ठुलो त ठुलै छ हाम्रो हैन About us लाई S2 गर्नुस् न About us लाई S2 गर्नुस् अनि इमेजको साइज S2 गर्नुस् अनि हेर्नुस् हैन इमेजको साइज के तर ठुलो गर्नु तर हाम्रो About us ठुलै छ है उताबाट margin right arrow ma margin right margin bottom के भित्रको dot 1 भित्रको margin bottom गर्नु तर
लाग्दैन होला लाइन हाइट गर्नु त लाइन हाइट है लाइन हाइट अहिले 20 पिक्स इमेजलाई चाहिँ हो नि त इमेजलाई आइएनजी H1 लाई होइन नि त हामी आइएनजी लाई भन्नु पर्यो केही इफेक्ट आएन इफेक्टै आएन कि इफेक्ट के भयो हो अब इन्सपेक्ट गर्नु इन्सपेक्ट राइट क्लिक गरेर इन्सपेक्ट यहाँ क्लिक गर्नु जहाँ मलाई त्यहाँ यहाँ एरो निर गर्नु राइट क्लिक गर्ने इन्सपेक्ट लाइन हाइट बढाउनुहोस् हाइट कोड तपाईँले पब्लिस गरेको हुन्छ बिस्तारै मार्जिन राइट कि चाहिँ स्पेस दिनु पर्यो नि एनबिएसपी पनि छ थाहा छ है त्यो सबै टेक्निकहरू आफूलाई त्यो सिक्या हुन्छ नि त्यसले गर्दाखेरि मार्जिन लाइन टेक्स्ट हो मार्जिन लाइन नलाग्न सक्छ बक्स बिचमा मार्जिन लाग्छ यसमा बक्स छ यतापट्टि त टेक्स्ट हो भनेपछि के बक्सको नम्बर यतापट्टि लाइक किट्याहरू युज गर्नु त्यो नगर्ने हो भने हामीले एनबिएसपी त्यो इमेजको पछाडि पनि सेमिकोलन तीनटा सेमिकोलन तीनटा एनबिएसपी एउटा स्पेसको भयो तीनटा स्पेसले तीनटा तीनटा पब्लिस पब्लिस गरायो हजुर यसो ट्रबल सुट गर्दै अलिअलि गर्दै एकैचोटि सिकिँदैन हामी दुई तिनवटा प्रोजेक्ट गरेपछि अझै इफिसियन्टली गर्ने कोसिस गर्छ जस्तै अहिले बक्स राइट र लेफ्ट राइट कुरा हुन्छ भने त्यो हाम्रो एक्सपिरियन्सले भने त्यसले गर्दाखेरि अब यसलाई यस कसरी चाहिँ बेस गर्छ एक्चुअली गर्दै जाँदाखेरि अरू पनि प्रोजेक्ट गर्दै जाँदाखेरि एक्सपिरियन्स तपाईँले पनि गर्दैछ त्यहाँनिर पहिला दिएको 8 GB को फाइल पनि कपी पेस्ट गरेर आएको छ त्यो पनि गर्दै गर्छ मैले चाहिँ गफ मात्रै गर्छ कि गर्छ भने अरे फोटोसप एकदम जल्दो बल्दो एक्जाम्पल है मैले फोटोसप सिकाउँदाखेरि कति सजिलो लागेको थियो तिमीलाई उ गर्ने कति सजिलो चाहिँ यताउति अरे अब अहिले हेर्दा आलु खाइसक्यो तिमीहरू युज नगर्नु अब त्यो अहिले सुत्दै गर्नु पर्यो तिमीलाई मुभ टुल पनि चलाउन आइरहेको छैन त्यही भएको कुरा पनि यताउति सरेछ कसरी सरे के सरे तिमीलाई थाहा छैन है भएको राम्रै प्रोजेक्टलाई नि उल्टो बिगार्दैछौ तिमीले भनेपछि
सबै बिर्सिन्छ अनि त्यो बिर्सिएपछि अब सर त्यो सिक्नलाई के गर्नु पर्यो एक्लै सुरुदेखि नै गर्नु पर्यो अब त्यतिखेर अलिक धेरै प्र्याक्टिस गर्दा अहिलेसम्म याद हुन्थ्यो नि त त्यतिखेर अझै गऱ्यो अब अहिले सुरुदेखि गर्नुपर्ने छ म सिक्दैछु भन्दैछ धेरैजनाले अब यो पनि त्यही हुन्छ यो मैले सबै एसनेसियससँग बुस्ट्याप जाउँ त अनि यो कोरको धेरै कुरा गर्दिनँ त्यसपछि बुस्ट्यापमा लागेको हुन्छ अनि त्यसपछि एसनेसियस आलु खाएर पोलेर हान्छ मलाई होमवर्क दिएको घरमा गरेन रहेछ है धेरैजनाले मैले होमवर्क घरमा गर भनेर दिएको यहाँ आएर मल्ल गर्दैछ अब फन्ट पनि चेन्ज गर्न सिकाउन आँटेको थिएँ मैले है फन्ट एउटामा त्यो तिनवटा बक्समा चाहिँ एउटा बक्समा चाहिँ फन्ट चेन्ज गरिदिएँ फन्ट भन्ने कोडमा फन्ट राख्यो पहिला डाउनलोड गरेर राख्नु हो त्यो गरेर अर्कोवाला युज गर्ने सर्भरमा फन्ट छ भने पो फन्ट देखाउँछ त तपाईँहरूको कम्प्युटरमा पो 120 वटा 1000 फन्ट छ सर्भरले सबै फन्ट हुनसक्छ भनेपछि आफ्नो फोल्डरमा डाउनलोड गरेर राखेर राम्रो डाउनलोड गरेर राख्नु पर्छ अब गुगल पनि कहिले डाउनलोड गर्ने सर्भर त्यो चाहिँ हाम्रो साइटले पनि आएको त्यो हुँदाखेरि हाम्रो साइट चलाएको त्यो फन्ट देख्नु पऱ्यो भनेपछि हाम्रो साइटै राखेको छ भने त्यो फन्टमा प्रिन्टर आफै कपी पेस्ट गरेर डाउनलोड गरेर राखेको छ त्यसलाई लिङ्क दिएर गरेर त्यो राम्रो हुन्छ सर होइन अर्को साइटबाट तान्नु मैले त्यो पनि सिकाएको छु होइन आफैमा डाउनलोड गरेर कतिजनाले नेपाली फन्ट सपोर्ट गरेन भन्छ किन सपोर्ट नगरेको छ प्रिटी फन्ट भन्ने सर्भरमा हुन्छ तिमीहरूको कम्प्युटर प्रिटी फन्ट होला तिमीले प्रिटीदेखि अहिले फन्ट पेज एड्रेस प्रिटी देखाएर अर्कै मिल्यो तर सर्भरमा त मिल्दैन अनि मेरो फन्ट देखाएन सर सर्भरमा इन्टरनल त्यो राखेको सानो कुरा हो ट्रबल सुन्नु काम चाहिँ पछि सर्भरमा नपढे त्यसले एड्रेस फन्ट पेज गर्ने बुझ्दैन सर्भरमा किनेर तर यो टेक्निकहरू सिकिहाल्यो कि कोर सिकिहाल्यो इमेज हरायो कि आएन लोकेसन मिल्यो त आइएमजी एसआरसी इमेजेस स्पेलिङ इमेज नै छ माथिको इमेज कसरी आयो खै माथिको इमेज कसरी आयो इमेजेस फोल्डर आफै पत्ता लगाइसक्यो बस्न आएर बस्न मात्रै भन्छ पत्ता लगाइसक्यो एकैछिन ल contour specific.
bottom 0 position absolute 36 bottom 0 right बाट 0 तर position right मा यहाँ के position के गरेछ सिधै पहिला कोड सार्ने हैन नि त पहिला त इमेल ल्याएर अनि बल्ल बिग्रेपछि पो पहिला त स्पेलिङ मिस्टेक पहिला कन्भर्सेसन गर्ने टेक्निक सिकाएको छ स्पेलिङ मिस्टेक नहुनु अरु कसो के भयो त भयो अनि मिल्छ के अलिकति दिमाग घुम्नुपर्छ अदलिने हैन यताउति गर्दा गर्दै मिल्दै आउँछ यति हो कि तिमीहरुले आफै गर्ने बानी छ तपाईको भिडियो हो इन्स्पेक्ट गर्नुस् ट्रबल सुटिङ भनेको इन्स्पेक्ट गर्दा गर्छ नि एकचोटि ट्राई गर्नुस्
यसमा पनि इमेजहरु राख्नु है तर छ नि एलआई मा नि कस्तो लाग्छ अब लिस्टिङमा हाले बोलाउन सिकाएको हैन लिस्टिङ कस्टम लिस्टिङ इन सीएसएस कस्टम यस्तो तपाईको त तीनटामा यसरी लिस्टिङ देख्नु पर्छ यहाँ यस्तो यसलाई एडमिनले चाहिँ किन देखिरहनु भन्छ यसलाई एलआईमा लेख्नु त कहाँ हुन्छ एलआईमा सर हामीले यो वाला आउँदैन सर एलआईमा चाहिँ सर्टन सर हामीले कस्टम कस्टम अनि त्यो तर यो बनाउँदाखेरि चाहिँ इन्डिसाइज पहिल्यै फोटो सबै सानो बनाएर सेभ गर्नुपर्छ जाँदै जाँदैन एलआईमा सानो हुन्छ 10x10 px को इमेज भनेपछि गुगलमा खोज्नुहोस् न कस्टम इमेज मार्जिन टप राख्नुहोस् ल यो पिट्यागलाई मार्जिन टप राख्नुहोस् है बुझ्यो अब के भयो यो मार्जिन राइट इक्वल दिनु पर्यो नि यो मार्जिन राइट यसको मार्जिन राइट यसको मार्जिन राइट इक्वल दिनु पर्यो तपाईँले के फरक फरक गर्दैन बुझेन मार्जिन राइट चाहियो स्लाइडर चाहियो त क्रिएटिभ स्टुडियो पीमा दिएको छ एउटा चाहिँ के अरे H1 मा दिएको छ स्लाइडरको H1 मा दिएको छ अर्को अब त्यो बक्सको नाम कहाँ देखाउँछ
स्लाइड लेफ्टमा अनि मार्जिन टप दिएको छ मार्जिन राइट हुनु पर्यो त मार्जिन लेफ्ट मल्टिप्लेक्स पनि ठ्याक्कै कुन सर अनि फ्लो टाइट पनि गरेर फ्लो टाइट त गर्नै पर्दैन आफै बक्स तल झर्नै जान्छ फ्लो टाइट गर्नै पर्छ फ्लो टाइट गर्नु त फ्लो टाइट गरेर यता राखेको अन्सर त्यो त हाम्रो चाहिँ क्लासेस होइन यो इक्वल भयो भने तपाईले त्यो इक्वल चाहियो मैले त भने यो त बक्स अलिकति यो त मार्जिनले एक्सप्रेसन मार्जिनले इक्वल गर्नु सिधाए उनको दिन त यहाँनिर माउस प्याडबाट हुनु नराख्नु किबोर्डबाट चाहिँ यो स्पेस माउसबाट त्यस्तो लाग्यो स्पेस हो कि के थियो मैले पनि हो माउसले गर्नु यो थाहा पाइयो त नामै हो एलआईको कस्टम CSS LI custom CUS तर इन्टरनेटबाट तपाईँको एरो गरेछ नि ठुलो पिएक्स हुन्छ कोही मलाई 1080 पिएक्स कस्टम इमेज पनि एलाइनमा राख्नुहुन्छ देयर आर मेनी टेक्निक्स अब न त त्यो एरो इन्जन इमेज राख्नु पर्यो त्यो गरेर एकैचोटि अहिले राखिदिन्छ तर घर गएर ट्राई गर्नुहुन्छ एकचोटि म पढाइदिउँ अब मल्टिपल पेज बनाउँछु तलसम्म तिमीले कम्प्लिट गर्छ नाम म सिकाइदिन्छु मल्टिपल पेज लिङ्क गर्न सिकाउँछु र एक्सटर्नल सीएसएस किन इम्पोर्टेन्ट छ आज हेर्नु अनि तपाईले त्यसम्म गर्नु किनभने बिदा छ नि त शनिबार बिदा छ अनि बिस्तारै गर्नु ल अनि मल्टिपल पेजसम्म एकछिन हेर्नु त लास्ट ल एकछिन हेर्नुस् लेट मी एन्ड द टपिक है 15 मिनेट जति हेर्नुस् त ओइ सुन्यो ल है हेर्नुस् त यहाँ हाम्रो के पेज छ यता हेर्नुस् त यहाँ हेर्नुस् ल एकछिन हामीले 3टा पेज बनाएको रहेछ हो के यहाँ हेर्नुस् त services.html contactus.html हाम्रो मेन्युमा के पेज छ हेर्नुस् त मेन्युमा यहाँ हेर्नुस् है पोर्टफोलियो भन्ने छ पोर्टफोलियो सर्भिसेस अनि कन्ट्याक्ट मैले सबैमा नाम राख्छु है यता हेर्नुहोस् है कहिले पनि फाइल नेममा स्पेस नराख्नु अब हेर्नुहोस् है म पहिला services.html अहिले केही छ छैन नि म यति लेख्छु त हेर्नुहोस् है आउनुहोस् अब मल्टिपल पेज बनाउन सिकाउन आँटे के देख्यो अब यसमा के हो यसको नाम म के राख्छु यहाँ हेर्नुहोस् यो के पेज हो रे यो के पेज हो यो सर्भिसेस यसलाई सेभ गर्नुस् नाम मात्रै है अब अर्को कन्ट्याक्टसमा कन्ट्याक्टस भनेर लेख्नुस् है यसमा के लेख्नुस् कन्ट्याक्टस HTML हैन अनि -5 जो पेज स्विफ्ट भएको थाहा हुनलाई के यो के पेज हो रे H1 मा कन्ट्याक्टस अहिले केही गरेको छैन है मैले अहिले कहीँ पनि जादैन हेर्नुस् त एकचोटि
सी हियर अहिले यहाँले यसो गर्दाखेरि कहीँ जान्छ अहिले होममा थिच्यो होममै छ यहाँ थिच्यो नि एबाउट असमा थिच्यो नि कहीँ गएको छैन यहाँ थिच्दा नि कहीँ गएको छैन गएको छ अब हामीलाई दुईटा पेजमा स्विफ्ट हुनु पर्यो कुन पेजमा कन्ट्याक्ट अस र सर्भिसेस अरू पेज पनि भन्नु मैले दुईटा मात्रै गरेँ अब हेर्नुहोस् है यो स्विफ्ट हुनलाई यता हेर्नुहोस् अहिले कन्ट्याक्ट अस पेज कस्तो छ हाम्रो सी हियर हाम्रो कन्ट्याक्ट अस पेज यस्तो छ अहिले मैले त्यो फोल्डर खोलेर देखाउन है कन्ट्याक्ट अस पेजमा हामीले यसरी खोलेर हेऱ्यौँ अहिले यस्तो छ न मेन्यु छ न केही छ कन्ट्याक्ट अस मात्रै लेखा छ है अब यो पेजमा आउनलाई के गर्नुपर्छ भन्ने पहिला यता हेर्नुहोस् यहाँ हेर्नुहोस् है यहाँ आउनलाई मलाई पहिला के गर्नुपर्छ जुन इन्डेक्स छ नि इन्डेक्समा है होममा थिच्दा केमा जानुपर्छ होमको नाम के छ index.html होम पेजको नाम के राख्छ फाइलको नाम अबाउट अस को के हुन्छ अबाउट us.html पोर्टफोलियोको के हुन्छ है मेरो जे स्पेलिङ छ त्यही लेख्छ यहाँ रङ छ मेरो PROTFOLIO स्पेलिङ रङ भयो भने अनि त्यही लेख्नुपर्ने हुन्छ html है फाइलको नेम सेम लेख्ने services.html सी services.html है अनि त्यसपछि आयो तपाईहरुको ब्लकको के हो ब्लकको blog.html सर तपाईले किन फोल्डर नेमहरु के दिनु भने किनभने हामीले html फाइल जति के गर्छ सँगसँगै बाहिर दिन्छ हो कुनै इमेजेस छ नि इमेजेस फोल्डर भित्र दिन्छ फन्ट छ नि फन्ट फोल्डर भित्र जान्छ यो त कुनै फोल्डर भित्र छैन सँगसँगै भएको हुनाले डाइरेक्टली नाम भएको है blog.html अनि कन्ट्याक्टको के हुन्छ contact.html ल अब एकचोटी हेरौँ है सी हियर ए कन्ट्याक्ट अस सरी फाइल नेमसँग ठ्याक्क म्याच हुनुपर्छ यो लेखेको अब यसो रिफ्रेश गरे है यता हेर्नुस् त हाम्रो योले अब रिफ्रेश गरे यहाँले हेर्नुस् त अबाउट अस पेज भन्ने सक्छ नि हाम्रो छैन होला ए गयो अबाउट असमा गयो तर खाली छ यो पेज हो कि हैन खै हेरौँ त मैले बनाएको थिएँ अबाउट अस हैन कन्ट्याक्ट अस बनाएर रहेछ छैन भनेपछि यसले फाइल कुडन्ट बी फाउन्ड भन्यो अर्को के छ रे के पेज छ रे हाम्रो कन्ट्याक्ट अस सरी यता हेर्नुस् त अब कन्ट्याक्ट अस उ यहाँ हेर्नु त कन्ट्याक्ट असमा गुजाउँ कन्ट्याक्ट अस भनेर आयो सर अब कन्ट्याक्ट असबाट फेरि ब्याक जान यहाँ त मेन्यु छैन कसरी जाने त मेन्यु तान्नु पर्यो नि त यहाँ बुझेन अर्को एउटा के पेज बनाएको थियो हामीले पक्नु छ यहाँ हेरौँ सर्भिसेसमा हामीले सर्भिसेस भनेर लेखा छ सर्भिसेस पेजमा जान्छ हेर्नुस् यो ब्याक गरेँ मैले अब सर्भिसेस पेज गयो सर सर्भिसेसबाट होममा जान फेरि मेन्यु चाहियो नि त अब मेन्युलाई सेम कोड कपी पेस्ट गर्ने हो कि हैन ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है अब इन्डेक्समा भएको कोड केमा तान्छु म सर्भिसेस र कन्ट्याक्ट असमा तान्छु यसलाई के गर्छु म हेर्नुहोस् है सेलेक्ट अल कपी अनि यसलाई के गर्छु सर्भिसेसमा सेलेक्ट अल कन्ट्रोल V4 पेस्ट हामीलाई यहाँनिर सर्भिसेसमा मेन्युसम्म चाहिन्छ मेन्यु भन्दा तलको चाहिन्छ सी हियर ए यहाँ हेर्नुहोस् त फेरि खै सर्भिसेस पेज हेर्नुहोस् services.html अनि D2 आयो सर services.html मा त यो क्रिएटिभ स्टुडियो यहाँ चाहिन्छ यो कोड चाहिन्छ मेन्युसम्म चाहिला भनेपछि स्लाइडरहरुको कोडहरु डिलिट गर्नु पर्यो स्लाइडरको कोड डिलिट गर्नलाई हामीले कहाँ जानुपर्छ हेर्नुहोस् त यो एन्ड अफ कन्टेनर हैन यो पनि हैन यो नि चाहिदैन यो स्लाइडर पनि चाहिदैन ब्यानर इमेज पनि चाहिदैन यहाँसम्म चाहिदैन अब यो H1 मा के लेख्नु पर्यो यहाँनिर H1 मा के हो यो सर्भिसेस भनेर लेख्नुस् यो सर्भिसेस पेज हो भनेर पछि के लेख्ने भन्ने पछि त छँदैछ यसलाई रिफ्रेश गरे हेरौँ त यो सर्भिसेस पेज हो किन सी हो मिलिरहेछ सबै कुरा मिलिरहेछ है अब होममा जान पर्यो होममा होममा त छ नि सबै कुरा सर्भिसेसमा सबै कुरा चाहिदैन बुझ्यो अब त्यसपछि अनि के पेज बनाएको भर्खर हामीले कन्ट्याक्ट अस सर कन्ट्याक्ट अस अनि त्यस्तै गरौँ न त कन्ट्याक्ट अस अनि मेन्यु गएको भए त हुन्थ्यो नि त भनेपछि मैले अब के को कोड कपी पेस्ट गरेँ फेरि सर्भिसेसको सेलेक्ट अल कपी केमा लगेँ मैले केमा लगेँ कन्ट्याक्ट असमा सेलेक्ट अल कन्ट्रोल V4 पेस्ट यहाँ के हो सर्भिसेसको सट्टामा यो के हो कन्ट्याक्ट अस ल कन्ट्याक्ट असमा नि आयो भनेपछि सर्भिसेसमा थिच्दा सर्भिसेसमा गयो होममा थिच्दा होम पेज देखियो वेबसाइट बन्यो कि बनेन अब वेट अझै एकछिन अब यहाँनिर सर
तपाईले एउटा कुरा मिस्टेक गर्नुभयो के थाहा छ मेन्युको कोड कपी पेस्ट गर्नुभयो ठिकै छ सबैमा मेन्यु चाहिँ आएको थियो व्हाट अबाउट दिस सीएसएस यो सीएसएस 3 ठाउँमा रिपिटेड भयो के भयो 3 ठाउँमा यो कोड लेख्यो लामो कोड भयो सर एउटा ठाउँमा एउटै ठाउँमा सीएसएस को कोड राखेर सबै ठाउँमा लिंक गरेर तान्न मिल्दैन म्यापिङ गर्न मिल्दैन है यहाँ पानी चाहियो यो रोगलाई छुट्टै पानी यो रोगको लागि छुट्टै जार यो किन छुट्टै जार यहाँको साइडमा एउटा जार राखेर सबैजना त्यसमा गरेर लिए भने म्यापिङ गरे हो सीएसएस को एक्सटर्नल सीएसएस यतिखेर काम लाग्छ यति धेरै कोड किन रिपिटेड गर्ने त सर एउटै ठाउँमा राखेर एउटा लिंक गरे भए हुन्थ्यो त हामी लिंक गर्न मिल्थ्यो नि त सीएसएस मा भनेपछि अब केको कुरा आयो एक्सटर्नल सीएसएस कुरा आयो भनेपछि यहाँ हेर्नुस् हामीले सीएसएस मा एउटा फोल्डर बनाउने सीएसएस मा के गर्ने ए फोल्डर हैन फाइल बनाउने न्यू फाइल यसको नाम के हुन्छ स्टाइल तपाईले स्टाइल दिए नि हुन्छ c.css लेखे नि हुन्छ तर नर्मली स्टाइल लेखिन्छ है नर्मली style.css भयो यसमा के कोड चाहिएको यो कोड चाहिएको हेर्नुस् इन्डेक्सको सीएसएस सबै स्टाइल लाग्दैन अरुमा पनि अब वेट त्यही देखाउन आँटिरहेको छु एकछिन हेर्नुस् यहाँ हेर्नुस् त यो जुन स्टाइल जतिको कोड छ नि यो यहाँदेखि कहाँसम्मको यहाँसम्मको एकैछिन है ह्याङ भइदियो